प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाग्यो निकै ठुलो झड्का। काङ्ग्रेस अब सरकारमा बसिरहनुको औचित्य छैन भन्दै प्रतिपक्षमा बस्नुपर्ने नेपाली काङ्ग्रेसको घोषणा। काङ्ग्रेसको पछिल्लो अवस्था बारे शशाङ्क कोइराला छिया हुन थालेको छ। पुनर्जीवन कसरी दिने हो थाहा छैन। झापा आन्दोलनकै जगमा अहिलेको परिवर्तन सम्भव भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपाली काङ्ग्रेस अब सरकारमा बस्नुको औचित्य छैन भन्दै प्रतिपक्षमा बस्नुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल सहित दर्जनौं नेताको भनाई। र काठमाडौँका मेयर बालेन्द्र शाहले लिए इतिहास रच्ने बजेट। काठमाडौँका मेयर बालेन्द्र शाहले अत्यन्तै राम्रो बजेट लिएको भन्दै काठमाडौँ महानगरपालिका सहित देशैभरि काठमाडौँका मेयर बालेन्द्र शाहको निकै ठुलो चर्चा। बालेन शाह विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको उजुरी दर्ता। बालेन शाह विरुद्ध अवहेलना मुद्दा भएपछि न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा हेर्न नभइनेमा काठमाडौँ महानगरपालिकाले ल्यायो रु 25 अर्ब 54 करोड रुपियाँको बजेट। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पनि अत्यन्तै लोकप्रिय बजेट लिएको भन्दै जताततै प्रशंसा। यता काठमाडौँ महानगरपालिकाले गर्यो निकै ठुलो घोषणा। गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति। यति ओम्नी प्रकरणमा भ्रष्टाचार देखिए कसैलाई पनि नछोड्ने गरे बबाल घोषणा। गृहमन्त्री श्रेष्ठले गरे रवि लामिछानेको प्रशंसा तथा समर्थन। प्रधानमन्त्री प्रचण्डलाई सरकार टिकाउन सत्तारूढ दल गठबन्धनबाटै चुनौती। फुटको सङ्घारमा सत्तारूढ दल गठबन्धन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः नेपाली काङ्ग्रेस अब सरकारमा नबस्ने घोषणा गर्न थालेको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद प्रदीप पौडेलले नेपाली काङ्ग्रेस तीनै तहको सरकारमा रहे तापनि राम्रो काम गर्न नसकेको टिप्पणी गरेका छन्। उनले अब पार्टी सरकारमा बस्नुको कुनै औचित्य नभएको बताएका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने नेपाली काङ्ग्रेस अब सरकारमा बस्नुको औचित्य छैन, सरकारमा बस्ने औचित्य सिद्धियो। उनले पार्टी अब प्रतिपक्षमा बस्नुपर्ने धारणा राखेका छन्। उनले भने हाम्रो पार्टी तीनै तहको सरकारमा छ। स्थानीय तह प्रदेशदेखि सङ्घीय सरकारमा हाम्रो पार्टीको जबरजस्त उपस्थित रहेको छ। तर काङ्ग्रेसका मन्त्रीहरूको राम्रो पर्फर्मेन्स देखिएन, स्थानीय तहमा पनि देखिएन। सरकारमा रहने नेतृत्वकर्ता असफल भएको देखिएको उनले बताएका छन्। सो क्रममा उनले अहिले एमालेसँग मिलेर सरकार बनाउने बारे किन मिल्ने भन्ने बारे खाका प्रश्न पारिनुपर्ने समेत बताएका छन्। उनले भनेका छन् एमालेसँग किन मिल्ने भन्ने बारे अहिले नै सूत्रबद्ध कुरा बाहिर आउनु पर्दछ। एउटा प्रश्न रोडम्याप चाहिन्छ। बरु काङ्ग्रेस प्रतिपक्षमा बस्दा राम्रो हुन्छ, सरकारमा गएर काम छैन। उनले आफ्नो तर्फबाट अब पार्टीमा महामन्त्री गगन थापा प्रधानमन्त्रीको उम्मेद्वार हुने भएको बताएका छन्। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको छ। अधिवक्ता वर्षा कुमारी झाबाट दर्ता भएको उक्त मुद्दा न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा सुनवाई हुने बताइएको थियो। शुक्रबार अधिवक्ता झाले सर्वोच्च अदालतमा बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलनाको निवेदन दर्ता गराएकी थिइन्। उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकहरूलाई हिन्दी फिल्म नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेश जारी भएसँगै काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत आफूले आदेश नमान्ने बताएका थिए। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन, बालेनको टिप्पणी रहेको थियो। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ, बालेनले भनेका थिए। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ
भन्दै बालेन्द्र शाहले कडा व्यङ्ग्य प्रहार गरेका थिए। यसको लागि जुनसुकै सजाय भोग्न पनि आफू तयार रहेको तर फिल्म चल्न नदिने र चल्न दिइने छैन काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा रहेको थियो। उनले सामाजिक सञ्जालमा लेखेका थिए, उक्त अभिव्यक्तिले अदालतको अवहेलना हुने भन्दै अधिवक्ता झाले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएकी हुन्, जसमाथि आजै प्रारम्भिक सुनवाई हुने भनिए तापनि अन्ततः मुद्दा हेर्न नभ्याइनेमा गएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको हो। आइतबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा बालेन्द्र शाह विरुद्धको रिट परेको थियो। अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्तिबाट अदालतको अवहेलना भएको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शुक्रबार रिट दर्ता गराएकी थिइन्। उक्त रिटमाथि सुनवाईका लागि आइतबारको पेशी तोकिएको थियो। रिट निवेदनको अन्तिममा रहेको अधिवक्ता झाको रिट हेर्न नभइनेमा परिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई अदालतले कस्तो सजाय सुन्नुपर्छ, कस्तो फैसला हुनुपर्छ, तपाईँहरूले यसबारे काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिको र स्ट्यान्ड कस्तो छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाले रु 25 अर्ब 54 करोडको बजेट लिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि रु 25 अर्ब 54 करोड रुपियाँ 78 लाख 20 हजारको बजेट विनियोजन गरेको छ। आज राष्ट्रिय सभा गृहमा उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सुनिता डङ्गोलले सार्वजनिक गरेको बजेटमा चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार रुपियाँ बजेट विनियोजन गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि रु 25 अर्ब 41 करोड 96 लाख 97 हजारको बजेट विनियोजन गरेको बताइएको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी आवको बजेट करिब रु 14 करोडले बढी भएको बताइएको छ। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य, शिक्षालाई र पूर्वाधारलाई प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ, जस अन्तर्गत पूर्वाधारमा सबैभन्दा धेरै रु 7 अर्ब 34 करोड 64 लाख 71 हजार, शिक्षामा रु 1 अर्ब 32 करोड र स्वास्थ्यमा रु 92 करोड 66 लाख 44 हजार बजेट विनियोजन गरिएको छ। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाले शिक्षकहरूलाई मासिक रूपमा तलब दिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षकहरूलाई मासिक रूपमा तलब दिने जानकारी दिएको हो। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै उपमेयर सुनिता डङ्गोलले हाल चौमासिक रूपमा तलब पाउँदै आएका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमा तलब उपलब्ध गराउने घोषणा गरेकी छिन्। महानगरपालिकाका सामुदायिक विद्यालयहरूका शिक्षकहरूलाई मासिक रूपमा तलब दिनका लागि काठमाडौँ महानगरपालिकाले 30 करोडको शोध भर्ना कोष खडा गरेको समेत जानकारी प्राप्त भएको छ। यसैबीच यता भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 6 अर्ब 31 करोड 97 लाख 90 हजार रुपियाँको बजेट प्रस्तुत गरेको छ। आइतबार भएको 13औं अधिवेशनमा उपमेयर चित्रसेन अधिकारीले महानगरपालिकाको बजेट प्रस्तुत गरेका हुन्। महानगरले आगामी वर्ष आन्तरिक आय 1 अर्ब 75 करोड हुने प्रक्षेपण गरेको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 83 करोड 89 लाख 75 हजार, केन्द्र तथा बागमती प्रदेश सरकारकी राजस्व बाँसफाँडबाट प्राप्त 54 करोड 80 लाख 15 हजार, जनसहभागिताबाट 50 करोड, सडक बोर्ड नेपालबाट 3 करोड र बैंक मौजूदा 1 अर्ब 65 करोड रहने प्रक्षेपण महानगरपालिकाको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच कृषिमा 7 करोड समेत बजेट छुट्याउने भरतपुर महानगरपालिकाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच आज देशभरका स्थानीय तहहरूले बजेट सार्वजनिक गरेका छन्। स्थानीय तहहरूले आज बजेट सार्वजनिक गरेका हुन्। काठमाडौँ महानगरपालिका सहित देशभरका स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2080-81 का लागि आज बजेट सार्वजनिक गरेका हुन्। यता दर्शक महानुभावहरू, तिलोत्तमा नगरपालिकाले 2 अर्ब 73 करोड 84 लाखको बजेट सार्वजनिक गरेको छ भने विराटनगर महानगरपालिकाको बजेट 3 अर्ब 28 करोड रुपियाँ रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यति ओम्नी सुरक्षण मुद्रा लगायतका प्रकरणमा भ्रष्टाचार अनियमितता देखिए कोही कसै नेताहरूलाई पनि उन्मुक्ति नदिने घोषणा गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले तथ्य प्रमाण र अनुसन्धानले देखाए कारबाहीको दायरामा ल्याउने बताएका छन्। नक्कली हुटानी शरणार्थी प्रकरण जस्तै यति ओम्नी सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी धेरै काण्डहरू छन्, त्यो
बारेमा गृह मन्त्रालयको ध्यान कता गएको छ कि छैन? फेरि मिलोमत्तोमा ढिसमिस हुन्छ कि? काङ्ग्रेस सांसद रामहरि खतिवडाले बताएका छन्। जवाफमा गृहमन्त्री नारायण काजी श्रेष्ठले छुट नहुने बताएका हुन्। अरू प्रकरणबारे पनि छानबिन हुन्छ किन हुँदैन भन्ने छ। तथ्य प्रमाण अनुसन्धानले देखाए अनुसार अनियमितता छ, भ्रष्टाचार छ भने कसैलाई पनि छुट हुँदैन, कुनै पनि प्रकरणलाई पनि छुट दिन हुँदैन भन्ने हामीलाई लागेको उनले बताएका छन्। नेपाल ट्रस्टको अधीनमा रहेको गोकर्ण फरेस्ट रिसोर्ट यति समूहलाई भाडामा लगाउँदा अनियमितताको आशंका गरिएको थियो। त्यति बेला नेपाल ट्रस्टको संरक्षक तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल रहेका थिए। एमालेका ईश्वर पोखरेल रहेको अवस्थामा त्यस्तै सूक्ष्म मुद्रण छपाईको उपकरण खरिदमा 70 करोड मोलमलाई गरिएको अडियो बाहिरिएपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाजकोटाले राजीनामा नै दिनु परेको थियो। उनलाई अहिले पनि भ्रष्टाचारी भनेर सम्बोधन गर्ने कतिपयले गरेका छन्। कोभिड-19 का बेला प्रक्रिया मिचेर औषधि उपकरण खरिद गर्ने जिम्मा ओम्नी समूहलाई दिएको भन्दै नेकपा एमालेका पोखरेल विवादमा आएका थिए। त्यति बेला पोखरेल कोभिड नियन्त्रण सम्बन्धी उच्च स्तरीय संयन्त्रको प्रमुख समेत रहेका थिए। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रशंसा गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नमा जवाब दिन रोस्टममा उभिएका श्रेष्ठले रवि लामिछाने गृहमन्त्री रहँदा सरुवा बरुवाको कार्यमा कोही कसैको दबावमा नपरेर कानुन बमोजिम आफ्नो अधिकार प्रयोग गरेको भन्दै धन्यवाद दिँदै उनले प्रशंसा समेत गरेका थिए। मन्त्री श्रेष्ठले भने, म भन्दा ठिक अगाडि गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएका माननीय सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुझे अनुसार पदस्थापन र सरुवा जस्ता विषयहरूमा उहाँले पनि एउटा निश्चित मापदण्डका आधारमा काम अगाडि बनाउने, दबाव र चलखेललाई भूमिका खेल्न नदिने स्थिति काम गर्नु भएको थियो। सहीलाई सही भन्नुपर्छ, हामीले उहाँले त्यो सांस्कृतिक देखाउनु भएको थियो। त्यसका निमित्त म उहाँलाई धन्यवाद दिन चाहन्छु। गृहमन्त्री श्रेष्ठले प्रशंसा गरेर बोलिरहँदा रवि लामिछाने र रासपाका सांसदले समर्थनमा टेबल समेत ठोकेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार टिकाउन सत्ता गठबन्धनबाटै चुनौती पुगेको छ। फुटको सङ्घारमा सत्तारूढ दल गठबन्धन पुगेपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। दर्शक महानुभावहरू, वर्तमान 8 दलीय गठबन्धनको भरमा बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता टिकाउन सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरू नै चुनौती बन्दै गएका छन्। 5 वर्ष सँगै रहेर आलोपालो सरकार चलाउने सहमति सहित गठबन्धन गरेका दलहरूका नेताहरूले सरकारको हरेक काम कारबाहीमा असन्तुष्टि जनाउन थालेपछि प्रधानमन्त्री प्रचण्डलाई सत्ता जोगाउन आफ्नै गठबन्धन दलबाट चुनौतीको सामना गर्नु परेको छ।